हेलो नमस्ते, स्वागत छ यहाँहरूलाई आमाज डाइनमा। आज म बनाउँदैछु चिकन कोफ्ता। चिकन कोफ्ता बनाउनको लागि मैले 200 ग्राम चिकन किमा लिएको छु। यहाँ मैले लिए प्याज 1 चम्चा, यहाँ मैले अदुवा ग्रेट गरेर राखेको छु। 1 चम्चा मैले लसुनलाई ग्रेट गरेर राखेको छु। 1 चम्चा मैले हरियो खुर्सानी काटेर राखेको छु। थोरै हरियो धनिया पनि मैले यसमा राखेँ। काजुलाई मैले ग्राइन्ड गरेर यसको पेस्ट बनाएको छु। 1.5 चम्चा जति पेस्ट मैले यसमा राखेँ। मैले यहाँ राखेँ 1/4 चम्चा बेसार, आधा चम्चा धनिया, आधा चम्चा रातो धुलो खुर्सानी र स्वादको लागि आधा चम्चा नुन। र मैले ब्रेड क्रम्स बनाउनको लागि फ्रेश ब्रेड लिएको छु। यसलाई मैले ग्राइन्डरमा राखेर ग्राइन्ड गर्छु र ग्राइन्ड गरिसकेको ब्रेड क्रम्सलाई पनि मैले यसमा राखेँ। यसलाई राम्रोसँग मिक्स गर्नुपर्छ। हामी यसको बलहरू बनाउँछौँ। राम्रोसँग मिक्स भएन भने बलहरू फुट्न सक्छ। बलहरू नफुटोस् भन्नको लागि यसलाई राम्रोसँग मिक्स गर्नुपर्छ। हत्केलामा थोरै तेल लगाएर यो मिक्सचरको सानो सानो बल बनाउनुपर्छ। र एउटा कराईमा तेल लिएर यो कोफ्ता बल्सहरू राम्रोसँग डुब्ने गरी फ्राई गर्न मिल्ने गरी तेल राख्नुपर्छ। ग्यासलाई लो फ्लेममा राखेर तेल हल्का तातो हुँदाखेरि हामी बलहरू राख्नुपर्छ। फर्काउँदै चलाउँदै पकाउनुपर्छ। यो बल रातो हुँदासम्म हामीले यसलाई पकाउनुपर्छ र बिस्तारै फर्काउँदै चलाउँदै गर्नुपर्छ। यसरी रातो रातो हुँदासम्म हामीले यसलाई पकाउनुपर्छ र फ्राई भइसकेपछि एउटा प्लेटमा झिकेर राख्नुपर्छ। कराईमा बाँकी रहेको तेल मैले झिकेर एउटा भाँडोमा राखिसकेको छु। बाँकी 2-3 चम्चा तेलमा मैले राखेँ जिरा, जावित्री, ल्वाङ, सुकमेल, मरिचको दाना, ठुलो इलायची, यसलाई कालो इलायची पनि भनिन्छ, दालचिनी र एउटा तेजपत्ता पनि मैले यसमा राखेँ। काटेर राखेको प्याज पनि मैले यसमा राखेँ र अब यसलाई चलाउँदै पकाउनुपर्छ। प्याज हल्का रातो हुँदासम्म हामीले चलाउँदै पकाउँदै गर्नुपर्छ। 1 चम्चा लसुनको पेस्ट पनि मैले यसमा राखेँ। अब मैले यसमा राखेँ बेसार, रातो धुलो खुर्सानी, धनिया पाउडर राखिसकेपछि यसलाई चलाउँदै पकाउँदै गर्नुपर्छ। मैले काजुलाई भिजाएर यसको पेस्ट बनाएको छु। यसलाई पनि यसमै राखेँ। र टमाटरलाई ग्राइन्ड गरेर प्युरी बनाएको छु। यसलाई पनि यसैमा राखेर अब यो राम्रोसँग पाक्दासम्म यसलाई पकाउनुपर्छ। यो पाकिसकेपछि हल्का
तेल माथि माथि आउँछ। हामीलाई त्यसरी पनि थाहा हुन्छ कि अब यो मसला पाकिसकेको छ भनेर। मैले यसमा राखेँ फ्रेस क्रिम। क्रिम नभए नराख्न पनि सकिन्छ। थोरै पानी राखेर यसलाई चलाउँदै पकाउँदै गर्नुपर्छ। मैले यहाँ राखेँ स्वादअनुसार नुन, 1 चम्चा गरम मसाला, हल्का उम्लिसकेपछि यो फ्राई गरेर राखेको कोफ्ता बल्सहरू पनि यसमा राख्ने र लगभग 5 देखि 7 मिनेटसम्म यसलाई मध्यम आँचमा पाक्न दिनुपर्छ। अब यसलाई धेरै चलाउनु हुँदैन किनभने बल्सहरू फुट्ने डर हुन्छ। ग्यासलाई कम गर्ने र काटेको हरियो धनिया छर्केर हामी केही बेर यसलाई फेरि पाक्न दिन्छौँ मध्यम गतिमा। अब यो तयार भइसकेको छ। हामीले यसलाई रोटी, भात, फ्राई राइस, चिउरा जेसँग पनि खान सक्छौँ। धेरै नै मिठो हुन्छ। यहाँहरूले पनि यसै गरी बनाएर खान सक्नुहुन्छ। यहाँहरूले बनाउनु भएको चिकन कोफ्ता कस्तो बन्यो प्लिज मलाई कमेन्टमा जानकारी गराउनु होला र मेरो च्यानल आमाज डाइनलाई लाइक, शेयर र सब्स्क्राइब पनि गरिदिनु होला। हवस् त, धन्यवाद।